आवाज नई परिवर्तन को मूल आधार हो। राइट कॉर्नर, जहां जनता र नेता को आवाज गुंजन छ एक साथ। सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा। राइट कॉर्नर। परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो हो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित अतिथिको साथमा हामी यो प्रस्तुति मार्फत यहाँहरू माझ आउने गर्छौँ। 92.1 काठमाडौँ उपत्यका र आसपासका ठाउँहरू, इन्टरनेट अनलाइन, रेडियो काठमाडौँको फेसबुक पेज अनि हाम्रो पात्रो मार्फत आजको यो अङ्कमा जोडिनुहुने सबैलाई हार्दिक स्वागत गर्दछौँ। मुलुकमा कोरोनाको संक्रमण यसरी बढिरहेको छ, जुन नियन्त्रण बाहिर जाने लगभग निश्चित जस्तो देखिएको छ। यो बिचमा सरकारले पनि उपचारको क्रमबाट हात उठाइसकेको छ र सरकारका विभिन्न निर्णयहरू पछिल्ला दिनमा विवादमा पर्दै आइरहेका छन् र यो कोरोना संक्रमणको जोखिम बढे सँगसँगै नेपालीहरूका लागि एउटा महत्त्वपूर्ण पर्व विजयादशमी पनि प्रारम्भ भएको छ। दसैँमा घर जानेहरूले सहरबाट गाउँमा कोरोना लिएर जाने पनि एक खालको आशंका गरिएको छ अनि अर्कोतर्फ भिडभाड अनि आशीर्वाद लिने जाने क्रममा पनि यसको संक्रमण बढ्न सक्ने जोखिम उत्तिकै रहेको छ। यी सबै कुराहरूलाई ख्याल गरेर हामीले पहिलो कुरा, अब राज्यले हात उठाइसकेपछि हिजो एकजना व्यक्तिलाई कोरोना संक्रमण हुँदा टोलै सिल गरेर नेपाली सेनालाई लिएर गएर अत्यन्तै संयमपूर्ण रूपमा त्यो घरमा रहेको बिरामीलाई चाहिँ हस्पिटलसम्म लाने, आइसोलेसन सेन्टरमा लाने अनि कहीँ त्यस्तो जो बिरामी विपद परेर बितिहाल्दा पनि निकै सावधानीपूर्ण रूपमा चाहिँ त्यो सब व्यवस्थापन गरेर चाहिँ अगाडि बढेको सरकार, आज हजारौँ नागरिक संक्रमित हुँदै गर्दा अनि दिनको झन्डै 2 दर्जनभन्दा बढी नागरिकहरूको कोरोना संक्रमणको कारणले मृत्यु भएपछि होम आइसोलेसनमा बसेकाहरूले को मृत्यु भएमा स्वयं परिवारले सब व्यवस्थापन गर्नुपर्ने अनि बेहोस होला होला जस्तो भए मात्रै हस्पिटल आउनुपर्ने अनि सबै खालका उपचार खर्च चाहिँ राज्यले अब कुनै पनि नबेहोर्ने, नागरिक आफैले बेहोर्ने र मानिस विपन्न असहाय एकल महिला ज्येष्ठ नागरिक तिनका लागि उपचार गर्ने भन्ने खालको एउटा झारा टार्ने अभिव्यक्ति दिइरहेको छ र त्यसको मापन भनेको मानिस हेर्दा नै हामी को सम्पन्न छ, को विपन्न छ, को उपचार गर्न सक्छ, को सक्दैन भन्ने पहिचान गर्न सक्छौँ भन्ने एउटा चाहिँ यो खालको अभिव्यक्ति सरकारका मानिसहरूबाट आइरहेको छ र यसले गर्दा राज्यमा विपद पर्दा, महामारी आइपर्दा फेरि गर्नुपर्ने दायित्वबाट राज्य विमुख हुनुहुन्न, किनकि राज्य भनेको नागरिकहरू हुन्, सरकार भनेको नागरिककै मतबाट निर्वाचितको हो अनि कर नागरिकले तिर्छन्, त्यही करको सदुपयोग राज्यले गर्नुपर्छ। तर यो बेलामा सरकार यसरी चाहिँ बेखबर बनेर अरू कुरामा अल्मलिरहेको छ। किन सरकार यसरी पछिल्ला दिनहरूमा मूल विषयभन्दा विषयान्तर भएको छ अनि बरालिएको छ, के सरकारका निर्णयहरू स्वाभाविक छन् त? यी र यस्तै विषयसँग जोडिएर कुराकानी गर्न यति बेला हामीसँग नेकपाको नेत्री, युवा नेत्री हुनुहुन्छ रामकुमारी झाँक्री, हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। रामकुमारी झाँक्रीज्यू, रेडियो काठमाडौँमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। पहिलो त यहाँलाई विजयादशमीको शुभकामना, यो कोरोना जोखिमबाट बचेर विजयादशमी पर्व मनाउनु होला, यहाँलाई हाम्रो तर्फबाट शुभकामना छ। धेरै धन्यवाद यहाँहरू सबैलाई, प्रस्तुतका मित्र सहित सबै रेडियो कर्मी मित्रहरूलाई, हजुर, रेडियो कर्मी परिवारलाई मेरो पनि विजयादशमीको हार्दिक शुभकामना छ। हजुर, अब विषय प्रवेश गरौँ। अब तपाईँ खरो रूपमा आफ्नो अभिव्यक्तिहरू राख्नुहुन्छ, पछिल्ला दिनमा यो कोरोनासँग जोडिएर नेपाल सरकारले गरेको निर्णयको चौतर्फी रूपमा चाहिँ आलोचना भइरहेको छ, यसलाई तपाईँले के भन्नुहुन्छ? यो सरकारको चाहिँ स्वाभाविक निर्णय हो या सरकारले यो बेला आफ्नो गैर जिम्मेवारी पनि प्रस्तुत गर्यो? यो महामारी चाहिँ हामी जहाँमा आउँछ, यो चाहिँ खास गरी असोज महिनातिर, कार्तिक महिनातिर नै उत्कर्षमा पुग्छ भन्ने कुरा चाहिँ केही अध्ययन खोज अनुसन्धानहरूले प्रक्षेपण चाहिँ वैशाखतिर जेठतिरै गरेका थिए नेपालमा यस्तो हुन्छ भनेर। हजुर, किनभने एसिया, दक्षिण एसिया जस्तो भारतको जुन अव्यवस्थापन छ जनसङ्ख्याको र ठुलो जनसङ्ख्या छ,
त्यहाँको अव्यवस्थापनको प्रभाव चाहिँ हामी कहाँ तुरुन्तै पर्ने कारणले गर्दाखेरि पनि यो हुन्छ भन्ने कुरा अनुमान गरिएको थियो। र वैशाखको जेठमा जेठ असारमा जुन खालको सङ्क्रमणको सङ्ख्या देखिएको थियो त्यो चाहिँ खास गरी अब हामीले चैत 11 लकडाउनपछि चाहिँ भारतीय खुला सिमानाबाट मात्रै आउने नेपालीको सङ्ख्या भएको भएर त्यो चाहिँ यो ट्राभल हिस्ट्री भएको मान्छेहरू मात्रै सङ्क्रमित भएका थिए त्यो। अनि त्यसपछिको दोस्रो या तेस्रो या चौथो चरणमा महामारी गएकै थिएन। त्यति बेला सरकारले गर्नपर्ने निर्णयहरू के थियो भने त्यति बेला लकडाउन त गरियो तर लकडाउनको लागि गर्नको पछाडि चाहिँ खास गरी हस्पिटलमा चाहिने डक्टरहरूको लागि पर्सनल त्यो पिपिई भन्ने प्रोटेक्सन इक्विपमेन्टहरू, त्यसपछि आएर यो कोरोना टेस्ट गर्नको लागि किट्सहरूको किट्सहरू लगायतको ल्याबोरेटरीहरू यस्तो चिजहरूको चाहिँ अभाव थियो। त्यो कुरालाई पहिले व्यवस्थापन सरकारले गर्न सकेको भएदेखि लकडाउन गर्न पर्दैन थियो, किनभने हामीले कन्ट्याक्ट ट्रेसिङको जब हिस्ट्री ल्याउँथ्यौँ नि दैनिक इन्टरनेसनल एयरपोर्टमा हाम्रो एउटा मात्रै एयरपोर्ट भए भएर त्यहाँ कति मान्छे आउँछन् ती मान्छेको कन्ट्याक्ट हिस्ट्री राखेर अनि ती मान्छेहरूलाई चाहिँ हामीले त्यो कन्ट्याक्ट एउटा एप्लिकेसन्स मार्फत उनीहरूलाई मोबाइलबाट अथवा कुनै तरिकाले उनीहरूलाई पठाइदिएर त्यो गर्न सकेको भए त्यो यति धेरै आतंक हुने थिएन। एकाएक पहिला मान्छे आइराखे एउटा एउटा दुई टचमा त एउटा न केस थियो जम्मा त्यो पनि ट्राभल हिस्ट्री भएको। त्यसपछि अनि एकाएक लकडाउन गर्दा के भयो भने अन्तर्राष्ट्रिय सीमामा आएर मान्छे थप्रिने भारतीय खुला सिमानामा नेपालमा मजदुरहरू धारो लाएर हिँड्ने लकडाउन भएपछि यहाँ अब एक ठाउँदेखि अर्को ठाउँमा काम गर्न गएका साथीभाइहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू बच्चा बोकेर एउटा त्यो प्लास्टिकको झोला जेब्रा झोलामा सामान बोकेर जुन लामो तपाईँको हप्ताउँको यात्रा पैदल तय गरे त्यसले अब सरकारले चाहिँ यो पोलिटिकल इन्टरभेन्सन गर्ने मामलामा चुक्यो भन्ने कुरा चाहिँ मलाई त्यो बेलै लागेको थियो र मैले त्यही बेला पनि भनेको थिएँ किनभने यो यो महामारीको हामी महामारीमा त गएकै छैनौँ यो त आतंक हो तर यो व्यवस्थापन गर्न सकिने कुराका लागि पनि सरकारले चाहिँ यसले चाहिँ यो गलत स्टेप लिइरहेछ भन्ने लागेकै थियो। त्यसपछि लकडाउन गरेको चार पाँच दिन अर्को स्टेप के गर्यौँ भने लकडाउन भएको चार पाँच दिनमै ओडा ओडाले यहाँ चामल किनेर दाल किनेर चाउचाउ किनेर बाँड्न सुरु गर्यो जबकि त्यो गर्नपर्ने जरुरी थिएन। हामीले दैनन्दिनको उपभोग्य सामग्रीको लागि पसल खोल्ने सर्टेन समय खोल्ने भनेर जब भने थियौँ भने त्यसो गर्न पर्ने नै थिएन। अनि अर्को कुरा चार दिनको लकडाउनले मान्छे बेखर्ची भइहाल्ने पनि होइन कोही पनि मजदुरहरूको दैनिक ज्यालादारी मान्छेहरूको बाहेकको अवस्थाको हुँदा पनि त्यस्तो छँदा पनि थिएन। तर त्यो बेला सरकारले के गर्ने भन्दा अनि त्यो खालको चामल बाँड्नेदेखि लिएर जस्तो एउटा के भन्छ अरे त्यो बागलुङको अञ्चल अस्पतालमा कोरोनाको उपचार गरेको बिरामीको पोखरामा गरेको या टेकुमा गरेको एउटै बिरामीलाई 17-18 दिनसम्म राखेर जसको सिम्टम पनि छैन र उनीहरूलाई चाहिँ करोडौँको बिलहरू तिर्यो त्यो किनभने त्यो टिमले काम गरेका थियो त्यस पहिले थियो त्यसो भए भएर त्यसलाई पनि डिल गर्ने तरिकामा हाम्रो त पोलिटिकल मान्छेहरूले त पोलिटिकल डिसिजन गर्ने हो महामारीमा तपाईँको कसरी काम गर्नुपर्छ भन्ने कुरा त भाइरोलोजिस्टले गर्नुपर्ने डाक्टरहरूले गर्नुपर्ने मान्छेहरूले विज्ञहरूले गर्नुपर्ने कुरालाई चाहिँ हाम्रो साथीहरूले सरकारमा रहेका मित्रहरूले चाहिँ काम त्यताबाट गरेर खर्च यसरी बढाए लकडाउन हुँदै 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 गएपछि अनि त्यस पछाडि अब प्राइभेट सेक्टरले काम गर्नेले पनि ट्याक्स दिन नसक्ने अब यो खालको अवस्था बन्दै बन्दै गयो। जब नेपालमा दोस्रोबाट तेस्रोबाट चौथो चरणमा महामारी गएको छ अब त्यस पछाडि के भयो भने अब अहिले महामारीको उत्कर्षमा पुगेको बेलामा अब सरकारले हात उठायो अब गर्ने कुरा भएन अब चाहिँ एक हिसाबले अब लास्टको व्यवस्थापन आफै गर सिम्टम नभइकन हस्पिटल नजाऊ भन्दै थियो फेरि अहिले आएर त भए पनि आफै उपचार गर भनेर यो खालको कुराको अवलम्बन गर्नु भनेको नीतिगत हिसाबले यो कम्प्लिटली असफलता हो र अयोग्यता हो भन्छु मैले। किनभने महामारीलाई कसरी ह्यान्डल गर्ने भन्ने दुनियाँका थुप्रै अनुभवहरू छन् यही बिचमा थुप्रैवटा किताबहरू निस्केका छन् थुप्रैवटा रिसर्च आर्टिकलहरू छन् यसलाई व्यवस्थापन गरेका मुलुकका अनुभवहरू पनि त छन् व्यवस्थापन राम्रोसँग गरेका मुलुकका अनुभवका किताब पनि आइसक्यो र त्यहाँ मान्छेहरूले काम पनि गरिरहेछन् र त्यो कुरातर्फ चाहिँ ध्यान नभएर खालि कसरी अब आफ्नो राजनीतिक सत्ता र शक्तिको रक्षा गर्नको लागि के गर्ने भन्ने कामका लागि मात्रै समय कटाएको जस्तो देखिन्छ र अहिले आएर त कम्प्लिटली अब यो अब अहिले तपाईँले भन्नु रामकुमार झ्याङ्जी तपाईँ हजुर भन्नुहोस् न
जस्तो प्राइभेट सेक्टरलाई अस्ति के भन्यो भने जस्तो अन्तर्राष्ट्रिय उडानमा जानेहरूलाई चाहिँ म्यान्डेटरी पिसिआर भन्यो र प्राइभेट सेक्टरलाई पैसा कमाउनलाई बाटो खोल्दो, जब कि जसको सिम्टम छैन त्यसको लागि त्यो म्यान्डेटरी पिसिआर गर्न पर्ने नै थिएन। यो पनि दलाली पनि कति तहका दलाली लाएर यो बेलामा सङ्कटमा परेको बेलामा जनता लुट्ने एकातिर त्यो ढोका खोलेको छ, अर्कोतिर चाहिँ सरकारले पिसिआर तिम्रो गर्दिन भनेर हिजो अस्तिको निर्णयले त अब पिसिआर मात्रै होइन अब कसैको पनि उपचार गर्नै नसक्ने। अहिले तपाईँले भन्नुभयो कोही संक्रमित चाहिँ होम आइसोलेसनमा बसेको छ, उसको मृत्यु भयो भने अब त्यो सब व्यवस्थापन पनि तिमी आफै गर भनेर छोडिदियो सरकारले, यसरी हात उठायो। अब तपाईँले अहिले भन्दै मेरो भनाइ के छ भने डब्ल्युएचओ प्रोटोकलले के भन्छ नम्बर एक, डब्ल्युएचओको यो महामारीलाई नियन्त्रण गर्नको लागि बनेको प्रोटोकलको आधारमा नेपालमा नेसनल प्रोटोकल अब राष्ट्रिय प्रोटोकल बनायो, नेसनल प्रोटोकल बनायो होला यिनीहरूले बनाएका होला, यहाँहरूले सरकारले बनाउनु भएको होला, त्यस पछाडि त्यसको आधारमा प्रोभिन्सियल लोकल लेभलमा पनि बनाउनु पर्छ भनेर हामीले भन्दै आएका थियौँ। र यस्तो समय कि यस्ता प्रोटोकलहरूलाई अझ जस्तो सेनिटाइज कसरी गर्ने, मास्क कसरी लगाउने, मास्कमा हुन्छ हुँदैन, जस्तो नाका मुनि मास्क लगाएर हिँड्ने मान्छे, मान्छे भेट्दा बित्तिकै फ्याक्ट मास्क खोलेर बोल्ने जुन खालको प्रवृत्ति छ, त्यसका लागि पनि हामीले लोक जनता जनताको तहमा कम्युनिटीको तहमा पनि केही यस्ता स्ट्यान्डर्डहरूलाई लानुपर्छ भनेर हामीले आफ्नो तर्फबाट गर्ने इनिसिएटिभ चाहिँ गरेका थियौँ र सरकारलाई यसो गर भनेर भन्यो। अर्कोतर्फ नि अब अर्कोतर्फ तपाईँलाई मैले अलिकति रोकेँ, जस्तो रामकुमारी झाग्रीजी अहिले सरकारले चाहिँ यसरी हात उठायो अब हामी केही पनि गर्न सक्दैनौँ, अब मान्छेको खुट्टादेखि पाउदेखि शिरसम्म हेर्दा कोही चाहिँ अशक्तै छ सम्भवै छैन भने त्यो हेरेर गर्छु भन्ने खालको त्यो अभिव्यक्ति दियो, तर फेरि प्रदेश सरकारहरू कतिपय ठाउँ स्थानीय सरकारहरूले चाहिँ सम्पूर्ण रूपमा हिजो जसरी उपचार गरिरहेछ त्यसरी नै हामी गर्छौँ भनिरहेछ, केन्द्रमा पनि तपाईँहरूकै सरकार छ, प्रदेशमा पनि तपाईँहरूकै सरकार छ, यो केन्द्र र प्रदेश सरकारको पनि यो तालमेल नभए जस्तो कता कता मुलुक चाहिँ यो चाहिँ समय र यो अहिले परिस्थिति अनुसार चाहिँ मुलुकको केन्द्र सरकार चाहिँ त्यतातर्फ महामारीतर्फ उसको प्रायोरिटी नै नभए जस्तो देखिएन र भने यसले सङ्घीय सरकारलाई त प्रधानमन्त्रीको स्वास्थ्यसँग सङ्घीय सरकार सहितदेखि नै त्यो डगमगाएको ढलमलाएको थियो, त्यहाँबाट प्रधानमन्त्री सम्झो भएर आउनुभयो, त्यसपछि उहाँ अध्यादेशतिर लाग्नुभयो, अर्को मामलातिर लाग्नुभयो, कता कता लाग्नुभयो, यतातिर त प्रधानमन्त्रीको ध्यान छैन, बेसार पानीले हाँस्यो गरेर फुकेर उडाउने हो भनेर उहाँले भनेका पार्लियामेन्टमै भनेका कुरा रेकर्ड छन्। अब प्रधानमन्त्रीको प्रायोरिटी यो महामारी छैन भन्ने त त्यही बेलै देखिन्थ्यो, तर अहिले प्रदेश सरकारहरूले स्थानीय तहका तहहरूले चाहिँ आफ्नो उपस्थिति देखाएर जनताको बिचमा प्रभावकारी भूमिका देखाउने यो मौका हो, जब सङ्घीय सरकारले खुट्टा झिक्छ नि हात झिक्छ त्यति बेला उहाँहरूले यसलाई टेक ओभर गरेर अब हुने यसलाई चाहिँ खर्चलाई अत्यधिक खर्च जस्तो एउटा मैले त्यहाँ कुनै ठाउँको बिल यो सोसल मिडियामा आएकै देखाएको थिएँ कि एउटा सानो त्यो फाइबर सिरानीको मूल्य पनि तपाईँको 8,000 राखेर कोटेसन बनाएर खरिद गरेको पनि देखिएको थियो। अब यस्तो फजुल खर्चहरूलाई नियन्त्रण गर्ने, किनभने सानो ठाउँमा फजुल खर्चको नियन्त्रण पनि हुन्छ, ठुलो ठाउँमा त अब सेकेन्ड ब्यालेन्स गरेर अन्तिममा अडिट हुने हो, सानो ठाउँमा त दैनन्दिनको ठाउँ कामले पनि देखिन्छ, त्यसो भए भएर त्यसलाई नियन्त्रण गरेर अहिले स्थानीय तह वडा पालिका तहदेखि प्रदेशले चाहिँ आफ्नो भूमिका प्रभावकारी ढङ्गले देखाउन सक्नुभयो भने सङ्घीयता हामीले ठिकै गरेका रहेछौँ भन्ने एउटा मेसेज जाने अवसर चाहिँ हुन्छ। त्यसो भए भएर अहिले प्रदेशका प्रमुखहरूलाई प्रदेश सरकारहरूलाई प्रदेशको संरचनालाई यो चाहिँ धेरै ठुलो मौका हो कि सङ्घीय सरकारले हात झिकेको छ, तपाईँहरूले हात अगाडि बढाउनुहोस्, जनताको साथमा हामी छौँ भन्ने एउटा धारणा दिनुहोस्, किनभने उहाँहरूले पनि बनाउनु भएको छ नि त बजेट त, त्यो बनाएको बजेट चाहिँ उहाँहरूले पनि क्यापिटल एक्सपेन्डिचर उहाँहरूले पनि खर्च गर्न सक्ने होइन, यो बेलामा यसलाई चाहिँ अलिकति मिलाएर उहाँहरूले खर्च गर्न सक्नुभयो भने अब यही विषयमा कुरा गर्दा नि रामकुमारी झाँक्री जस्तो तपाईँको पार्टीका पूर्व प्रधानमन्त्री वरिष्ठ नेताहरू अब तपाईँहरू पार्टीका अधिकांश नेताहरूले यो सरकारको निर्णय अविलम्ब सच्याउनु पर्छ भनेको छ, विपक्षी दलले पनि त्यही भनिरहेको छ, सिङ्गो मुलुक चाहिँ राज्यलाई कर नागरिकले तिर्ने हो, सरकार नागरिकको हो, त्यसैले नागरिकका लागि यस्तो विषयमा किन सरकार गैर जिम्मेवार बनेको त्यो निर्णय सच्याउ भनेर भन्दा पनि अह सरकारका मन्त्रीहरू उनीसँग जोडिएका मान्छेहरूका अभिव्यक्ति तपाईँले नि सुन्नु भएको छ, यस्तो पनि लोकतान्त्रिक भनिएको सरकार किन यसरी चाहिँ गैर जिम्मेवार रूपमा प्रस्तुत भयो भनेर चाहिँ प्रश्न उठिरहेको छ, अब तपाईँहरूले बोल्दा पनि सुन्दैन, अब नागरिकको कुरा सुन्ने त कुरै भएन। सबैभन्दा पहिले त मैले चैतदेखि नै उठाउँदै आएको कुरा के हो नि, सार्वजनिक खर्च कटौती म्यासिभली गर्न सकिन्छ, सार्वजनिक खर्च कटौती गर्नको लागि हाम्रा केही संरचनागत परिवर्तन गर्न पर्छ जो सम्भव छ अहिले,
जस्तो अहिले 25-25 जना मन्त्री उहाँहरूले भर्नु भएको छ, 25 जना मन्त्री पनि चाहिने थिएन, केही मन्त्रालय घटाउन सकिन्थ्यो, स्थानीय तह प्रदेश र सङ्घमा भएका दोहोरो तेह्रो कार्यालयहरूलाई घटाउन सकिन्थ्यो, त्यस पछाडि ल्याएर कयौँ आयोगहरू छन् यी, अब यसको उपाध्याय त छैन, अझ अहिले क्याबिनेटको निर्णयबाट बनेका आयोगहरू र नियुक्तिहरू छन् यिनलाई सबैलाई खारेज गर्नु पर्थ्यो, त्यस पछाडि आएर अहिले जति पनि मान्छेलाई उहाँहरूले बाल सङ्गठनका नाममा छ नियुक्ति दिँदै हुनुहुन्छ ती जम्मै रोकेर अहिले चाहिँ भएको सम्भव, किनभने हामीले गभर्नमेन्ट सरकारको त यति धेरै कि एउटा मन्त्रालयमा 5%, 6%, 10% कर्मचारी आएर काम गर्नुपर्ने अवस्था अहिले पनि किन भएको छ भन्दा, पहिलो कुरा त यत्तिकै पनि सङ्ख्या घटाएको छ सरकारले, थोरै आएर काम गर भन्छ, दोस्रो चाहिँ कन्ट्याक्ट ट्रेसिङमा परेपछि कुनै कार्यालयमा 20 जना मान्छे थिए भने अहिले 7-8 जना मान्छे 6-7 जना मान्छेले काम गर्ने अवस्था भएपछि यसै पनि परिस्थिति असामान्य छ, 20 जनाले काम गर्ने ठाउँमा सरकारी कार्यालय त 5-6 जनाको वर्कलोड नै हो, हाम्रो चाहिँ यो सङ्गठन संरचना ओएनएम नै हाम्रो गलत छ, त्यही भएर सरकारी कार्यालयहरूमा चाहिँ हाम्रो जहाँ काम हुन्न त्यहाँ ओभर स्टाफिङ छ, जहाँ काम हुन्न डेलिभरी दिने ठाउँ हो त्यहाँ चाहिँ हामीले स्टाफै पुऱ्याएका छैनौँ, हाम्रो ओएनएम गलत भएको छ भन्ने कुरा यो सङ्घीयता कार्यान्वयनको सन्दर्भमा पनि धेरै नै उठिरहेको विषय, हामीले पनि उठाइरहेको विषय हो, त्यसो भएर जब हरेक ठाउँमा डाउन साइज गरेर काम गर्ने हो भने अहिले आएर सरकारले दिएका फटाफटका यी नियुक्तिहरू सबै खारेज गरेर अहिले यी नियुक्तिहरू खारेज गरेर अलिकति साधन खर्च चाहिँ जुन चालुतर्फ साधन खर्च घटाएर यो उपचार जनताको उपचारमा सरकार सँगै छ हामी छौँ भन्ने खालको एउटा परिस्थिति बनाउनु पर्ने हो, अब त्यसो चाहिँ गर्नु भएन। दोस्रो कुरा फेरि कस्तो छ भने कन्ट्याक्ट ट्रेसिङ हुँदा बित्तिकै सबै मान्छेले कम्पलसरी गएर पिसिआर गर्नै पर्ने पनि होइन, कन्ट्याक्ट ट्रेसिङमा भइसके पछाडि मान्छे 6-8-10 दिन चाहिँ ऊ चाहिँ आफै सेल्फ क्वारेन्टिनमा बस्ने, अनि त्यसको सिम्टम आयो भने पनि मान्छेलाई सामान्य सिम्टम छ भने पनि उसलाई चाहिँ 14 दिनसम्म सेल्फ आइसोलेसनमा बस्ने भन्न चाहिँ सकिन्छ, किनभने जम्मै मान्छेलाई पिसिआर जरुरी छैन, त्यसरी संसदको कुन चाहिँ समितिले सबै जनतालाई पिसिआर चेक गर्न भनेर भन्यो क्या, अनि मलाई चाहिँ हाँसो लाग्यो कि किनभने मैले महामारी बारे मैले केही भाइरोलोजिस्टहरूका विचारहरू आर्टिकलहरू पढेको थिएँ कि यो त मैले आज स्वाद दिएँ, मेरो त आजभन्दा अगाडिको हिस्ट्री पो हो त, आज मेरो कोरोना रिपोर्ट नेगेटिभ भोलि आयो भने पनि म स्वाद दिएँ भन्दा पछाडिका दिनमा चाहिँ सङ्क्रमित त भइहाल्न सक्छु, त्यस कारण यस्ता कुराको केही अर्थ थिएन, हाम्रा मान्छेहरूले चाहिँ 100% PCR भन्दै हिँडे, यो त्यस्तो पिसिआर गर्नपर्ने चिज पनि थिएन, हामीले जनतालाई बुझाउन पनि सकेनौँ, सरकारका मान्छेहरू उभिएर भन्दाखेरि अर्को कुरा भन्दैछु म, त्यस्तो एउटा त्यसो गर्नु पर्थ्यो, दोस्रो कुरा अहिले प्राइभेट सेक्टरलाई यो जथाभावी चाहिँ तपाईँको ट्राभलको लागि चाहिँ पिसिआर चेक गर्ने भन्ने बनाएको छ हो, त्यसको लागि पनि पिसिआर चेक गर्न चाहिँ पर्दैन, किनभने जस्तो मेरो दुबईको भिसा छ मलाई त्यहाँको सरकारले आउन दिएको छ, मसँग टिकट छ भने मलाई सिम्टम छ, मलाई हात रुगा खोकी छ, 10-20 वटा सिम्टम छन् नि त कोरोनाका, कुनै नेगेटिभ लक्षणहरू केही छन् भने चाहिँ मैले पिसिआर जानै भएन, त्यस्तो भएको थियो भने पनि पिसिआर गर्न पर्यो, अदरवाइज म ठिकै छु भने त अब उहाँ गएर पनि गर्नै पर्ने हुन्छ, त्यसो भएर यो सबै किसिमले चाहिँ सरकार अव्यवहारिक भयो उसको, त्यसरी यो प्राइभेट सेक्टरलाई मास स्केलमा यसरी अहिले चाहिँ गर्न नदिएको भए पनि हुन्थ्यो, फेरि प्राइभेट सेक्टरलाई गर्न दिएकै कारणले फेरि यो 2000 पिसिआर आएको पनि हो, फेरि अर्को सत्य पनि यहाँनिर छ, तर यो जरुरी चाहिँ गर्न पर्नेलाई यी 2015 अहिले 800 पनि हुन्छ भन्छन् आउने, तर अब अरू त त्यो कुनै ट्राभलको लागि 12 घन्टाको पिसिआर रिपोर्ट भनेर जुन म्यान्डेटरी बनाएको छ यो कुरा खारेज गर्न पर्छ, यो चाहिँ मजदुरहरूलाई झन् अर्को एउटा यो एउटा कामबाट अवसरबाट वञ्चित, अब जस्तो नि अहिले अर्को बन्द गर्ने कुरा छ, अनि अर्को कुरा अहिले चाहिँ के छ भन्दा दसैँ तिहारको बेला छ, अहिले मान्छे एक ठाउँबाट अर्को ठाउँमा जाने, जस्तो सहरमा यति धेरै संक्रमण बढेको छ, अब गाउँ त सुरक्षित थियो नि, अब गाउँमा गएर मान्छेले संक्रमित गर्ने भयो, अनि एकातिर यो खालको अवस्था गर्ने, यो दसैँ तिहारलाई बरु अलिकति नियमित गरेर दसैँ तिहारमा हामीले मान्छेलाई त अपिल गर्यो भने त मान्छे तपाईँले भन्नुभयो नि जस्तो अपिलको कुरा जति अब तपाईँ हाम्रो लेभल बाहेक एउटा अलिकति अबुझ अलिकति आफ्नै किसिमले परम्परा धान्नुपर्छ भने तिनीहरूलाई अलिकति अवेरनेसको पनि जुन सरकारको तर्फबाट कमी भयो होला, अहिले अब सरकारले चाहिँ मानिसको चाहिँ सङ्क्रमितको सङ्ख्या गन्ने अनि त्यसपछि मानिस मऱ्यो भने त्यसको लास गनेर त्यो हरेक दिन 4 बजेपछि टेलिभिजनमा चाहिँ अब सरकारको काम भनेको सङ्क्रमितको सङ्ख्या र मरेका मान्छेको चाहिँ सब गन्ने
भाइ केही नभएपछि यसले त त्रास मात्रै चाहिँ अब जिम्मेवारी केही नलिए त्रास मात्रै बढाए. अब यस यसलाई तपाईँले भन्नुभयो जस्तै अब अलिक फरक किसिमले जानलाई सरकारलाई कस्तो खालको दबाब चाहियो होला अब, किनकि यो सरकारले गरेन भनेर तपाईँ हामी बस्दै गर्दा त भोलि तपाईँ पनि नरहन सक्नुहुन्छ, म पनि नरहन सक्छु, मुलुकको चाहिँ अर्थतन्त्र सबै जनजीवनै तहस नहस हुनसक्छ. के गर्ने होला यो सरकारलाई ट्र्याकमा ल्याउनलाई? अब यो ट्र्याकमा त सरकार आउँछ कि आउन चाहिँ मलाई थाहा भएन, तर जनता आफै चाहिँ बाँचे दसैँ मानमलाई फेरि अब जहाँ हुनुहुन्छ त्यहाँ बस्नुहोस्, तपाईँ संक्रमित हुन पनि सक्नुहुन्छ, तपाईँ जाने ठाउँको मान्छे पनि संक्रमित हुन सक्छ, आफ्नै परिवारका एकै परिवारका परिवार छौँ भने पनि संक्रमित हुन सकिन्छ र यसले फैलिन सक्छ. त्यो ठानेर दसैँलाई हामीले एकदमै सीमित गरौँ. सबै ठाउँका मठ मन्दिरहरू बन्द छन्, जस्तो दक्षिण काली मन्दिर बन्द छ, तर पनि मान्छे यत्रो भिड लाएर बन्द मन्दिरको वरिपरि घुम्नुहुन्छ. तपाईँको विश्वास छ भने आखिर मन्दिरको बाहिर धोका लागेको मन्दिरको बाहिर घुम्ने हो भने त घरै घुमे भइहाल्यो नि त. त्यस कारण यस्तो जनताले पनि यो अब हामी अलि अब मैले तपाईँलाई अलिकति यो अहिले त पार्टीमा जुन देखियो नि अब खुमलटार र बालुवाटारले नै फरक फरक विज्ञप्ति जारी गर्ने, अनि कर्णालीमा चाहिँ बालुवाटारको विवाह चाहिँ कर्णालीमा पुग्ने, अनि केन्द्रले चाहिँ संहिताको अभ्यासलाई चाहिँ यहाँबाट हस्तक्षेप गर्ने, यो नेकपा पार्टीको चाहिँ तपाईँहरूले बारम्बार गरेको खबरदारी, पार्टीले गरेका निर्णयहरू लत्याउँदै यसरी अगाडि बढिरहँदाखेरि सरकार पनि प्रभावकारी भएन, तपाईँहरूले प्राप्त गरेको जनमत जुन छ त्यसको पनि सही रूपमा चाहिँ सदुपयोग भएन भन्ने आम चासो चिन्ता छ, यसलाई तपाईँ के भन्नुहुन्छ? अब व्यक्तिले कहाँ कता विज्ञप्ति निकाल्छन् उनका व्यक्तिका विज्ञप्तिका पछाडि म जाँदा पनि जान्न, म र जानकारी म पनि छैन, वा अर्का निजी मामला होला, त्यतातिर म टिप्पणी गर्न चाहन्न. सङ्घीयताका बारेमा मान्छेहरूका आफ्ना आग्रह पूर्वाग्रह होलान्, र आग्रह र पूर्वाग्रहले होइन संविधानले के भनेको छ त्यसको आधारमा हाम्रो सङ्घीयताको अभ्यास र त्यसको प्रक्रिया त्यसका त्यसको आफ्नो अस्तित्वलाई स्वीकार्नुपर्छ. त्यहाँभन्दा बाहिर कोही पनि जान सक्दैन कि संविधान नै फेर्न पर्यो, फेर्ने हिम्मत गर्न पर्यो. त्यस कारण अहिले कसले के भने भन्ने कुरा मैले त धेरै कम संस्थागत र धेरै व्यक्तिगत देख्छु. व्यक्तिगत टिका टिप्पणीको खास केही पनि अर्थ रहन्न. कतिपय मामलामा त प्रधानमन्त्री बोलेका कुरा पनि निजी र टिप्पणी हुन् जस्तो लाग्छ. उदाहरणको लागि उहाँले प्रदेश भनेका सङ्घीय सरकारका प्रशासनिक इकाइ हुन् भन्नुभएको छ. एकपटक मैले प्रधानमन्त्रीका कानुनी सल्लाहकारलाई चाहिँ संविधान पढाइदिन आग्रह गर्न चाहन्छु. सङ्घीय सरकारको चाहिँ प्रशासनिक इकाइ प्रदेश चाहिँ होइन भने हो कि होइन, यसरी संविधानै पढाइदिनुहोस् भन्ने कुरा मेरो आग्रह हो. अर्को कुरा, संविधानको व्याख्या त हामी राजनीति कर्मी होइन, हामी पार्लियामेन्टेरियन पनि होइन, हामी संविधान बनाउने लेजिस्लेटर हो, तर संविधानको अन्तिम व्याख्या गर्ने फेरि न्यायपालिकाले हो, सर्वोच्च अदालतले हो. त्यस कारण यस्ता विवादास्पद कुराहरू बोलेर हिँडेर जनता ध्यान अन्त आफ्नो अयोग्यता छोप्नको लागि ध्यान अन्त डाइभर्ट गर्ने काम गरेको त्यति राम्रो हुन्न नै होला जस्तो लाग्छ मलाई. त्यसो भए गएर अब हामी जम्मैले त्यही हो, अब जनताले हामी आफै पनि ठिक ठाउँमा बस्नु पर्यो, हाम्रा आफ्ना कर्तव्यहरू छन् हामीले पुरा गर्न पर्यो, यही हो. अब सरकारलाई पनि खबरदार त गर्नै पर्यो, तर अब सरकारले त सुन्दैन, काममा कपास पोच्या छ, आँखामा पट्टी बाँधिया छ जस्तो लाग्छ, र आफ्नो बोल्ने मुख मात्रै छोडिदिया छ कि अनि बोल्या बोले गर्छ सरकार. अनि यो बोलिरहेको सरकार चाहिँ उसले बोली चाहिँ रहेछ तर के भइरहेछ थाहा नपाउने, नदेख्ने, नसुन्ने सरकारलाई भनेर के अर्थ लाग्छ भन्ने पनि हो. त्यस कारण म त्यति धेरै अब हामी ठिक छ, अब फेरि थप छलफल आगामी दिनमा राजनीतिक विषय पार्टीका कुरालाई अझ कोट्यौँला, अहिले यो जल्दो बल्दो विषयमा कुरा गऱ्यौँ. अन्तिममा तपाईँ रेडियो काठमाडौँ सुनिरहनुभएका सबै श्रोताहरूलाई शुभचिन्तकहरूलाई यो जोखिमको बेला हामी दसैँ मनाउँदैछौँ, अलिअलि त अहिले पनि निस्क्यो, तपाईँको चाहिँ आग्रह सन्देश के छ? मेरो भनाइ के छ भने काठमाडौँमा समुदायमा महामारी डरलाग्दो छ. तपाईँको हामी आफै पनि कति पटक यो कन्ट्याक्ट ट्रेसिङमा परिसकेका छौँ होला, विचार गर्नुहोस्. म आज पनि म पाटन हस्पिटलबाटै आएको हुँ, मेरो एकजना बिरामी हस्पिटलमा भएको कारणले हस्पिटलमा काहीँ पनि कोभिडको आइसोलेसन बेडहरू छैन, भेन्टिलेटरको त कुरै छोडिदिनुहोस्. मेरा कोही साथीहरू हामीले आफन्त यो उसमा यो कोभिड भएको भएर सिम्टम परिवारै र एकदम सिभियर भएको भएर आइसोलेसन बेड खोजेको, काहीँ पनि नपाएर घरमै एउटा सानो अक्सिजनको सिलिन्डर लाएर बस्नुपर्ने अवस्था बनिएको छ. त्यस कारण यो नमरी स्वर्ग देखिन्न भने जस्तै नगरौँ,
कोरोना लाएपछि थाहा हुन्छ, लाएको साथीहरूको अनुभवहरू पनि सुनौँ। कोरोना फेरि सबैलाई उस्तै प्रकारको सिम्टम हुँदैन भनेर उता युरोपमा इटली स्पेनमा सङ्क्रमण हुँदैदेखि भनिएको थियो, त्यस कारण नेपालमा पनि कोही कोरोनाको रिपोर्ट पोजिटिभ आउँदाखेरि पनि एकदमै कम सिम्टम भएका पनि देखि र कतिपय अब बितिरहनु भएको छ र कतिपय हामी जस्तै यङ साथीहरूलाई धेरै नै गाह्रो भएर लिभर लङ्सहरू एकदम खत्तम भएको पनि देखिएको छ। त्यसो भए भएर म बोलियो छु, म चाहिँ युवा छु, म खेल अलिकति इम्युनिटी बढाउन खेलकुद गर्ने मान्छे हुँ अथवा यो हुँ म उमेरको छु भनेर हुँदैन। 28-30 वर्षका 20-22 वर्षका साथीहरूको पनि ज्यान गएको हामी सुनिरहेको छौँ समाचारमा। त्यस कारण अहिले महामारीमा मन्दिर धाउने एकदेखि अर्को मान्छेहरूको आफ्नो परिवार आफन्तलाई भेला पार्ने यो गर्ने काम बन्द गरौँ। अहिले सरकारले गरेका कतिपय अस्ति नै गरेका निर्णयहरू छन्, यसलाई चाहिँ कायम गरौँ। धेरै भिडभाडमा सार्वजनिक ठाउँमा जाने कुरा नगरौँ, किनभने सरकारले त हिजो अस्ति लकडाउन भित्रै गर्छ भन्यो, फेरि थोत्तर हिँड भन्यो, अहिले जे गर्ने भए पनि गर भनेपछि त जिम्मेवारी त हाम्रै काममा आयो नि, हामी के गर्छौँ भन्ने कुरा। त्यसो भएर व्यापार बिजनेस पनि बाँचे गर्ने हो, करियर पनि बाँचेपछि गराउने हो, चाड पर्व धर्म आदि इत्यादि पनि बाँचे गर्ने हो। त्यस कारण अहिले चाहिँ महामारीबाट जोगिनलाई एकदेखि अर्को यो सामाजिक र भौतिक दुइटै दूरीबाट डिट्याच भएर मात्रै कोरोनाबाट बस्न सकिन्छ र त्यसको लागि चाहिँ मास्क लाउने अनि मास्क पनि विधिपूर्वक लाउने, साबुन पानीले हात धुने, सिम्टम भयो भने आइसोलेसनमा बस्ने, सामान्य रुवाखोक लायो भने पनि यस्ता बेसिक कुरा गरेर हाम्रो परिवारलाई सबभन्दा पहिले हाम्रो आफ्नो परिवारलाई जोगाउँ, किनभने आफ्नो परिवारको सदस्यको सबैलाई माया लाग्छ होला। परिवारलाई जब जोगाउने कुरा गर्छौँ नि, प्रत्येक मान्छेले परिवार जोगायो भने त्यो समुदाय जोगिन्छ, समुदाय जोगियो भने सिङ्गो मुलुकलाई पनि हामीले जोगाउन सक्छौँ, यही सङ्कल्प गरौँ। अहिले सरकारभन्दा जिम्मेवार चाहिँ हामी नागरिक हुनुपर्ने बेला भएको छ, त्यस कारण यो जिम्मेवारी हामीले वहन गर्दै यो दसैँलाई एकदमै सीमित गरौँ। दसैँ हामी जहाँ जस्तो अवस्था छौँ त्यस्तै दसैँ मनको यो खुसी भनेको कुरा मन हो, त्यस कारण तपाईँले कति धेरै जमरा र फुल लाउनु भयो र पिङ खेल्नु भयो भन्ने आधारको खुसी चाहिँ अरूलाई देखाउने कुरा हो। त्यस कारण देखावटी खुसीमा होइन, आफ्नो मनदेखि हामी सङ्कटमा छौँ, यो टरेपछि हामी गरौँला भन्ने सोचेर आफ्नै ठाउँमा बसौँ भन्ने आग्रह गर्न चाहन्छु। र सरकारले खबरदारी गर्ने जिम्मा हामी सबैको हो, किनभने सरकार हामी जनताप्रति उत्तरदायी हुनैपर्छ, उसको जवाफदेही त हुनैपर्छ। त्यस कारण कानमा कपास कोसेकै सरकारलाई पनि भनिरहने कुरा पनि गरिरहने कुरालाई पनि बन्द गर्नुहुन्न भन्ने म आग्रह गर्न चाहन्छु। र सरकारलाई पनि मैले अहिले गरेका यी अवैज्ञानिक अव्यवहारिक निर्णयहरू तुरन्त खारेज गर्न अनि सार्वजनिक यो खर्चलाई कटौती गर्नको लागि यो पछिल्ला सरकारले गरेका सबै निर्णयहरू खारेज गर्न एकमुष्ट, जो चाहिँ आवश्यकै छैनन्। सरकारको वेतन मात्रै बढेको छ, सरकारको साधारण खर्च मात्रै बढेको छ, खारेज गरेर अलिकति व्यवस्थित ढङ्गले जनताको अभिभावक सरकार हो भन्ने अनुभूति दिनको लागि हाम्रो मन्त्रीजीहरूले त रेडियो सुन्नुहुन्न होला, मन्त्रीजीहरूको कोही आफन्तले सुन्नुभयो भने तपाईँहरूको यो कुरा पनि त्यहाँसम्म पुऱ्याइदिनुहोस्, यी बोल्दैछन् केही मान्छेहरू भन्ने आवाज पुऱ्याइदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। हुन्छ, रेडियो काठमाडौँलाई यो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद तपाईँलाई पनि। हस्त नमस्कार, उहाँ हुनुहुन्थ्यो रामकुमारी झाँक्री, नेकपाको नेतृत्व। आज हामीले सरकारले पछिल्ला दिन गरेका निर्णयहरू किन आलोचित बनिरहेका छन्, यो महामारीको बेलामा सरकार किन नागरिकको अभिभावकत्व लिने कुराबाट, नागरिकलाई सेवा सुविधा दिने कुराबाट चाहिँ हात उठाइरहेको छ, यी र यस्तै विषयसँग जोडेर कुराकानी गऱ्यौँ। कुराकानीमा समय दिनुभएकोमा रामकुमारी झाँक्रीलाई आभार व्यक्त गर्छौँ। कार्यक्रम सुनिदिनुभयो यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दै, प्रविधि पाटोबाट साथ दिने दिपेन्द्रलाई धेरै धेरै धन्यवाद भन्दै, आजका लागि राइट कर्नर युनिटको साथमा म पनि बिदा माग्छु। हस्त नमस्ते, परिवर्तन सम्भव छ। रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, चेन्ज क्यान ह्यापन।